Thank
कालीपुर पीढ़ी को थी। पुण्यजी अस्ति ट्रमा सेन्टर हस्पिटलमा उहाँ उपचारपछि त्यसपछि लगत्तै उहाँलाई पोखरा गरेर चाहिँ दरबारमा परै चौकीमा राखिएको थियो र आमरण अनासन बसिसकेपछि उहाँलाई रिहाई गरिएको थियो। हिजो मुना श्रेष्ठ रमिला कार्की मुना श्रेष्ठ लगायतका अस्तिका भिक्टिमहरू जो जसलाई प्रहरीले ज्यादती गरेको थियो भन्ने कुरा भिडियोमा भाइरल भएको छ उहाँहरू पनि मानव अधिकार आयोग आइसकेको हुनसक्छ। हामी त्यसैतर्फ जाँदैछौँ र हस्पिटलभित्र प्रहरीले गरेको त्यो एक किसिमको त्यो काण्ड अत्यन्तै भाइरल भएको थियो। प्रमुखलाई सुन्नु न राष्ट्रिय मानव अधिकार आयोगमा आएका छौँ हामी होइन एक किसिमले अस्ति ट्रमा सेन्टरमा पत्रकारहरूमाथि पनि दुर्व्यवहार भएको थियो भन्ने कुरा समाचारहरू आइरहेको छ र पत्रकारहरू पनि यस विषयमा केही कुराहरू उठाउन चाहन्छ आज मानव राष्ट्रिय मानव अधिकार आयोगमा। मुकुन्दजी आज राष्ट्रिय होइन
मानव अधिकार आयोगमा आउनु भएको छ के इशू के हो के सम्बन्धी इशू हो र अस्ति ट्रमा सेन्टरमा पनि पत्रकारहरूमा त्यो पनि र चाहिँ महिलाहरूसँग पनि उ भएको थियो हजुर थोरै भन्ने आज चाहिँ के सन्दर्भ के हो फोटो भनिदिनु न मुकुन्दजी उता किन रोके आज मुनाजीहरू सम्पर्क गर्नु पर्यो नि त उसले त्यहाँ गरेर रोके हुन्थ्यो रोके कान्तिपुर लाइभ गर्दै पत्रकारहरू र अभियान लगायत अभिन्दाहरू पनि राष्ट्रिय मानव अधिकार अस्ति ट्रमा सेन्टरमा हस्पिटलमा सामाजिक अभियन्ता र पत्रकारहरूमाथि दुर्व्यवहार भएको विषयलाई लिएर आज मिडिया कर्मी र अभियन्ताहरू राष्ट्रिय मानव अधिकार आयोग नेसनल ह्युमन राइट्स कमिसनमा आएको स्थिति हो अहिले चाहिँ Thank you.